बाबा आयो के गर्दै छौ बाबु तिमी ए खाइन्छ खाइन्छ टन्नै खाइन्छ तेरो हामीले चाहिँ कति दिनमा यसरी खायौँ आज होइन अरू बेला खाएको थिएनौँ ए कति खानुभएको म खोज्नु होइन साथी भयो क्या अब त कति धेरै भयो वेलकम ब्याक टु माई युट्युब च्यानल होइन धेरै दिन भएको थियो वाक्क दिक्क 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 लागेको थियो यो भैँसीलाई चढाउन लिएर जाँदा जहिले चढाउनु पर्थ्यो जहिले कहिले बिर्ता मोड कहिले कहाँ अनि आज चाहिँ हामीसँग आइस पनि छ होइन हाम्रो यता चाहिँ धेरै नै टिफर कुद्छ यति कुद्छ टिफर चाहिँ उहाँ हाम्रो आइस चाहिँ कुदेको कान्छी अनि तिमीलाई म्याकबुक कि म्याकबुक बोकेर कस्तो लाग्यो अरे यसलाई चाहिँ बाँदरको हातमा नरिवल भएको छ यसलाई मात्रै होइन हामी दुवैजनालाई किनकि मलाई पनि त्यति साह्रो आउँदैन होइन म चाहिँ विन्डोज चलाउने बानी नि त अब मसँग चाहिँ गेमिङ पिसी छ मजाको अनि गेमिङ पिसी नै अब यतिका वर्षसम्म चलाएर आएको यसैको रडले चाहिँ अब यसो म्याकबुक किन्ने त भनेर किनेको अनि तपाईँहरूले पनि धेरै कमेन्ट गर्नुभएको थियो अनि दाइ अब भिडियो एडिटिङको लागि बेस्ट हुन्छ भन्नुभयो तर यहाँ गाह्रो के भयो भनेदेखि एकदमै एकदमै धेरैजनाको क्वेसन चाहिँ के थियो भनेदेखि अब दाइ कति परौ कति परौ भनेर होइन यसको र मेरो एक एकवटा किडनी बेच्दाखेरि अब कति आउँछ होइन त्यति चाहिँ बेचियो होइन किडनीकै बेच्नु पर्दो रहेछ किडनी बेचेर ल्याएको म्याकबुक हो अब के गर्दै गर्दै अब एउटा किडनी बिग्रियो भने फेरि सकियो गाह्रो छ यस्तै छ साथीहरू अब दाम काम त तपाईँहरू नेटमा पनि गएर हेर्न सक्नुहुन्छ अनि हाम्रो गाउँमा चाहिँ अब यसरी धान फलेको छ सबैतिर हेर्न सक्नुहुन्छ अनि अब चाहिँ हाम्रो के हुन्छ भने भिडियोमा चाहिँ कस्तो हुन्छ भनेदेखि अब पहिलाको जस्तो होइन खतराभन्दा पनि अब चाहिँ डेन्जरै भिडियो आउँदैछ अब कस्तो भिडियो आउँछ भने चाहिँ अब हाम्रो चाहिँ अलिकति एडिटिङ चाहिँ अलिकति नेचुरल टाइपको एडिटिङ हुन्छ अब हेर्दै जानुहोस् मलाई पनि थाहा छैन म पनि गर्दैछु भर्खरै अनि कति आउँछ गाडी एकदमै धेरै गाडी आउँछ यहाँनिर चाहिँ साथीहरू हाम्रो आइस चाहिँ यसरी कुदेको कुदै कुदेको कुदै गर्छ है हाम्रो चाहिँ यो गाउँको सिन है हेर्न सक्नुहुन्छ यसले चाहिँ हेलो हेलो भन्दैछ ओए आयुष आयुष सर के छ तपाईँको हालखबर नयाँ नौलो भन्नु त हाँ अबै अब अनि साथीहरू कति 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 हिँड्नु भनेर नि त अनि आज चाहिँ चोकतिर गएर चाहिँ अब हामी चाहिँ के कुरा ल्याएर चाहिँ घरमा खाने भन्ने हाम्रो प्लान छ अहिलेदेखि नै मलाई चाहिँ भोक लागेर अनि तपाईँहरूले हाम्रो भिडियो कस्तो भएको छ अनि धेरैजनाको क्वेसन एन्सर जे भने पनि होम टुर भन्दा चाहिँ 1 लाख होइन 1 लाखमा चाहिँ मैले दुईवटा काम गर्न आँट्दैछु एउटा होम टुर ल्याउन आँट्दैछु अर्को चाहिँ मैले कपाल काट्दैछु म होम टुरमा कपाल पनि काटेँ होम टुरमा होइन साथीहरू म 1 लाखमा चाहिँ कपाल पनि काटिदिन्छु सबै त गरिदिन्छु होइन नयाँ लुक्समा आउँछु अनि यहाँनिर आइस चाहिँ यहाँ पटक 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 पारेको पारेछ है लु चाल अब पुगेर यो चाहिँ यसलाई चाहिँ यस्तो छ साथी यहाँ चाहिँ कस्तो छ भने यो हाम्रो रोडमा चाहिँ धेरै गाडी कुद्छ अनि त्यही भएर रोडमा चाहिँ यो चलाउन दिँदैनौँ क्या हामी अनि होम टुरको बारेमा चाहिँ म अर्को कुरा पनि के भन्न चाहन्छु भने होम टुर चाहिँ डेन्जरै आउँछ होइन अहिले चाहिँ केही समयलाई चाहिँ तपाईँहरूले हेरिदिँदै गर्नु जस्तो छ त्यस्तै भिडियो अनि होम टुर चाहिँ अब म लिएर आउँछु 1 लाखमा होइन गान्छी हो नि हामी होम टुर 1 लाखमा ल्याउँछौँ नि होइन एउटाले 1 लाख पुगेको छैन 1 मिलियन सम्झाउने सपना पनि कत्रो छ हाम्रो आइसक्रिम यिनीहरू त कति पुड्का पुड्की देखिँदो रहेछ हामी चाहिँ अहिले हाम्रो चोक आइपुग्यौँ धेरै दिन भएको थियो यता चोकतिर नआएको होइन कान्छी चोकतिर नआएको अनि तपाईँहरूलाई आज चाहिँ हाम्रै गाउँको भिडियो देखाइदिउँ न भनेर नि त रमाइलो हुन्छ हाम्रो गाउँको भिडियो पनि बबाल हुन्छ अनि आज चाहिँ अब हामी के गर्छौँ बाटोमा नहिँड आयोस् यता घर यता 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 यो चाहिँ यतिकै चकचक गरेको गरेको गर्छ है यो चाहिँ हाम्रो पसल है पसल हाम्रो चाहिँ होइन है फेरि हाम्रो गाउँको पसल नै फेरि हाम्रो भनेर चाहिँ यहाँनिर चाहिँ हाम्रो कान्छीले टन्नै सामान किने ओ के किनिस्
टमाटर सब्जी किने एक नम्बरमा हैन अ अनि दुई नम्बरमा चाउचाउ किने चाउचाउ किनिस आज आज चाहिँ हाम्रो चाउचाउको के छ प्लान यो चाहिँ किन के भयो अनि अब उल्लु के अरे चाउचाउलाई मिठो खाजा बनाउनु नि हिँड्नुमा हिँड्नु फाइनली साथीहरू यसले चाहिँ मलाई यहाँ गाली गर्दैछ किन गाली गर्दैछ भने चाहिँ म चाहिँ केही पनि बोक्दिनँ अरे अनि त्यही भएर गाली गर्दैछु अरे अँ यदि नदेसा र होला यदि तिमी आउँथ्यौ यहाँ भिडियोमा आज चाउचाउ बनाउने यसले चाउचाउ बनाउने अरे नि त यसले यहाँ अस्ति तिन दिनदेखि म चाउचाउ साँधेर खान्छु भनेको भनेको थिएँ पिरो खोर्सानी लाएर होइन आयोस् अनि मजाले साँधेर ल ल खान्छ अब फाइनली अब हामी घर जान्छौँ घर घर अहिले हामी के गर्छौँ हेर्दै जानुहोस् होइन कन्टिन्यू ब्लग है देखाउँछु नि साँधेको साँधेको भिडियो बनाउँछु नि साथीहरू अहिले चाहिँ म घर आइपुगेँ होइन अनि मैले चाहिँ आज के ल्याएँ भने यहाँनिर धनियाँ ल्याएको छु अनि यहाँनिर छ वाइवाई यो वाइवाई र यो मटर हालेर चाहिँ म मजाले साँध्नु लागेको अनि उसको लागि मैले चना पनि भिजाएको छु चना चाहिँ फ्रिजमा छ अनि यसलाई साँच्छु होइन अनि साँधेर यस्तो मिठो बनाउँछु साथीहरू हेर्दै जान आज म वाइवाईको खाजा बनाउनु लागेको होइन अनि चिया पनि बनाउँछु अनि यहाँनिर चाहिँ मैले आलु सिन्दला बसाएको छु यहाँ चाहिँ आलु पाक्दैछ अनि हाम्रो आयुष यहाँ चकचक गर्दैछ आयुष के गर्न आँटेको नपड्काऊ नपड्काऊ के गर्न आँटेको बसिरहेको तिमी चाहिँ जहिले डाइनिङमा थियो नि हो बस्ने किन किन मजा आउँछ कति बिस्तारै बोलेको त अनि खानै नपाए जस्तो गर खानु नदिए जस्तो गर ताकतै नआए जस्तो गर गर्छौ त के हो अलि मजाले बोल बोल न यहाँ साथीहरूलाई के भन्छौ हेलो गाइज यतिखेर हेलो गाइज हाम्रो आयो साह्रो अल्छी छ हौ साथीहरू हेर्नु न आज शनिबार कि अल्छी गरेर घरमा बसिरहेको छ बोल्न पनि अल्छी गर्छ बिरामी भएर उठे जस्तै घर रुगामर्की लागेको छ अर्को के भएको छ ज्वरो पनि आएको थियो रुगामर्की पनि लागेको थियो सबै त भएको थियो छोरोलाई तिन दिन स्कुल गएन अरे यो ज्वरो आएर खुब गफाडी ल साथीहरू म चाहिँ यहाँ प्याजहरू काट्छु उड्छु होइन रेडी गर्छु भिडियो हेर्दै जानु आज भिडियो रमाइलो हुँदैछ यस्तो मिठो खाजा बनाउँछु म अब हेरेर जानु होइन लाग्छ लाग्दैन नक्कले छोरालाई लाने कोही भन्नु जानु नफोन गर्नु त्यहाँ नगर न नानी चकचक त्यो आरीमा हाल गाई यहाँ चाहिँ माउ प्याज काट्दै हुन्छ है आज चाहिँ मेरो छोरो क्यामराम्यान है क्यामराम्यान उसको बाबा चाहिँ अघि उता जानुभयो ल्यापटप सिङ गर्नुको लागि अनि आयो चाहिँ आज मेरो क्यामराम्यान होइन छोरो छोरो हजुर मेरो छोरो हो कि होइन भन्नु त सबैजनाले भन्दैन हौ हो साथीहरूलाई मामु मामुको छोरा हो हजुरहरूले किन त्यसरी लेख्नुहुन्छ घरि स्टेप मम भन्नुहुन्छ यसलाई घरि स्टेप मम घरि के भन्नुहुन्छ हजुरको छोरा होइन भन्नुहुन्छ र मामुको छोरा हो प्याज काट्दैछु है साथीहरू यहाँ आलुमा पनि खिची लाग्दैछ अनि आलु पनि पाक्छ आलु पाकिसकेपछि यस्तो मिठो बनाउँछु म आज होइन आयो मिठो हुन्छ कि हुँदैन भनौँ हुन्छ हुन्छ नि चम्मी बनाउँछु यम्मी प्याज काटेँ अब यहाँ छ टमाटर
बाबु मैले एउटा चीज सुनेको कि आइफोन माथि यसरी हेर्दाखेरि माथि राखेर सुतेर माथि राखेर हेर्यो भने झन् हो नि टाउको फुट्छ अरे फुट्छ नि टाउकोमा ठोक्छ आइफोन डह्रो हुन्छ नि त अनि फुट्ने चाहिँ होइन टाउकोमा चाहिँ दुख्छ दुख्छ तर टाउको फुट्दैन टुटुल्टो चाहिँ उठ्छ टुटुल्टो हुन्छ टुटुल्टो चाहिँ उठ्छ तर फुट्न त सुत्दैन ल आयोस् के गर्दैछौ बाबु तिमी खाइन्छ खाइन्छ टन्नै खाइन्छ टन्नै खाने हो भात खायो मैले टन्नै खाएँ यहाँनिर चाहिँ हेर्नु न हाम्रो यहाँ सबैजना यहाँ धम्मा धम्की यो पुरा आज त खतरा छ त यहाँ त आज पार्टी हुँदैछ साथीहरू पार्टी पार्टी फेरि बिहा आउन आँटेको छ नि त होइन हेर्नु म मेरै गर्थे अरे बिहे लु कान्छी तयार हो बेहुली भन्न ल साथीहरू अब हामी म चाहिँ बेहुलो भनेर जाने हो कान्छी र मुवाले बेहुली हेर्ने हो मलाई चाहिएको पनि छैन चाहिएको छैन हेर्नु न साथीहरू बबा दामी बनाउनु भएको छ होइन यहाँनिर चाहिँ मान्छेहरूले आज मुमाहरूले के बनाउनु भयो बबाल छ यहाँनिर चाहिँ आज चाहिँ कस्तो दामी बनाएर खायो होइन यहाँनिर चाहिँ यो चना पनि हाल्ने हो यो चना र प्याज पनि हाल्ने चना त धेरै होइन यति प्याज त यता हालि हाल मसला भयो अरे हाल हाल कान्छी हाल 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 कान्छीले हाल हाल टन्नै हाल है हेर्न सक्नुहुन्छ चरा मिठो हुन्छ नि यो डाइट आउँछ नि हातले ए लो हेर्न सक्नुहुन्छ साथीहरू आयुषलाई टमाटर मन पर्दैन फेरि मुहा कस्तो अनुभव हुँदैछ यो मोलेर खाएपछि मात्र अनुभव हुन्छ मोल्दा त अब के हातलाई मात्र मजा आइरहेको छ हातलाई मजा आएको छ त्यो चटपटेबाट यो त यति यति हुन्छ थोरै हुन्छ यो कसैलाई मलाई पुग्दैन मै त्यस्तै थाहा खाइदिन्छु ला ला धेरै कालो पनि मिठो हुँदैन कालो लागेको छैन यतिमा कति लाग्यो हाम्रो कागती गर्नु त गर्नु पर्छ अलि माथिबाट मुवालाई चाहिँ कति धेरै टमाटर चाहिएको मलाई तपाईँलाई धेरै टमाटर त मिठो हुँदैन नि त मुवालाई चाहिँ आज टमाटर खानु लागिरहेको छ यहाँनेरि प्याज पनि अलिक कम भयो प्याज पनि हाल्दै माथिबाट सरो सरो हालेको छ ए अमिलो पुग्छ यहाँनिर चाहिँ अब हामी खान्छौँ होइन यहाँनिर चाहिँ यहाँ आज त साह्रै मिठो उमाल मिठो छ कति दिन भयो क्या घरमा बसेर यसरी नखाएको है मलाई त पुग्यो अब हाल्दा पनि अझै मिठो हुन्छ यहाँ छ है खोर्सानी म पटक्क टोक्छु म अक्कबरे नै खाने तिनवटा अक्कबरे लु आज आज मुवालाई पड्काउने हुनुभयो अब आज अक्कबरे ए अब यो यसो गर्नु नाइ मलाई अझै धपिदिनु पुगेन मलाई कति थोरै हाम्रो घरको पानी चाहिँ एउटा साह्रै नराम्रो थोरै बनाउने थोरै खाने मिठो कुरा त कहिले कहिले त दिनु नि हो धेरै पनि
हो चिया पनि पाक्दै छ उता म त चियाको त यादै छ के गरेको तपाईँले त्यसो नगर्नु न मुवाले चाहिँ चोर्नु भयो साथीहरू यहाँको अलिकति यता उता यता होइन दामी छ चाहिँ ए मुवाले त गम्की गम कति धेरै प्याज हालेको बाहिर बसेर खाने ल यहाँ मुवा र यहाँ काजीको कुरा फेरि माथिबाट हालिदिनु मलाई पनि बिहान नुन अलिकति प्याज मलाई पनि त्यो त्यो मलाई होइन मलाई यहाँ छ नानी नो यहाँ त्यहाँ ल अब हामी चाहिँ बाहिर गएर खोर्सानी यहाँ माथिबाट हालौँ न नि यत्रो पिरो छ त किन टोक्नु मुवा मुवाले चाहिँ टोक्ने अरे हो ए मुवा चाहिँ मुवालाई चाहिँ टोक्न चाहिएको त्यो पनि तिन तिनवटा आज मुवाकै भिडियो हान्ने बाटो हो लु तोरीको तेल चाहियो मुवालाई फेरि अब यत्रो त्यो तोरीको तेल यहाँ दे के गरेको ल यहाँ तोरीको तेल हेर साथी हाम्रो घरमा अनेक हुन्छ हो फेरि यहाँ के गरेको यो यहाँ चटपट चिया पिरोमा चिया कसरी खानु हो लु अब यहाँ मुहाले आज लु जाउँ त्यही हामीले चाहिँ कति दिनमा यसरी खायौँ आज होइन अरू बेला खाएको थिएनौँ ए लु साथी कान्छी म चाहिँ यत्रो खोर्सानी खान सक्दिनँ तँलाई मन लाग्छ भने त खा मुवालाई मन लाग्छ भने मुवा खानु होइन होइन यहाँनिर साथीहरू होइन अब मैले चाहिँ खोर्सानी खाएको छैन अब म पनि खाने तरकारमा छु नगर न त्यसरी नचोड न नचोड न त्यसरी नचोड न मुवाले दिनुहुन्छु भन्नुभयो है मुवाले हेर्नु त कत्रो थप्दिनु भयो अनि नछोरे कान्छी जय बजरङ बलि बजरङ बलले त बल मात्रै दिने म खान्छु सक्दिनँ हौ खाइसक्यो एउटा तपाईँले कतिवटा खोर्छ नि दुइटा र आधी एउटा कालो खोर्छ नि जस्तो बिरो छ है म खोर्सानी नखाने क्या एक दुई दिन नखाने नखाने खोर्सानी म खोर्सानी खाँदिनँ साथीहरू किनभने मेरो घाँटी प्रब्लम छ कि त्यही भएर अहिले खाएको भरे निकाल्छ खोर्सानी चाहिँ आमा बेसमरी अहिले चबाउनुहुन्छ भरे लास्टमा तैँले अघि मलाई चबाइ चबाइ खाएको होइन खोर्सानी रा भन्दै अनि भरे तपाईँलाई दामी भा कसो छ बोलो मेरो प्लान प्लान एकदम कस्तो थियो राति राति जाने अरे त्यही हो नि त प्लान मजाको आउँछ
पिठो छैन ए त्यस्तो दिन नफसा र मलाई खाऊ खाऊ म कस्तो चाहिँ पिरो टोक्नु भयो मलाई पनि रिछुट्टो पिरो खाएको देखेर हरे क्या खोर्सानी चाहिँ यहाँ बर्सातै बसा थियो सासहरू सबैभन्दा थोरै चाहिँ मेरै भागमा रहेछ मुवाले अघि सबै चोर्नु भएको छ क्या हाम्रो भन्दाको मात्रै हो क्या मेरो भएको थोरै रहेछ भनेर मलाई हालिदिनु हो त्यस्तो थोरै रहेछ भनेर नि भनेको मात्रै हो कमेन्ट आएको थियो होइन कमेन्ट पढ्नु भयो कान्छे यति साह्रो के भयो के भयो मलाई पिरो भयो हो बाबा कति खानुभएको म खोर्सानी भएन साथीहरू भयो क्या अब त अति धेरै भयो टमाटर साइडमा राख न कान्छी मजा आयो म चाउचाउमा पनि पिरो हालेको थिएँ हो काटेर हालेको स्पाइसी छ अब मैले त्यो लगभग लगभग खाइसकेँ मेरो बुढो चाहिँ भिडियो खिच्दाखेरि खान पाउनु भएको थिएन आरामले खानु बुढो यो खोर्सानी किरिक्क टोक्नु न पिरो होइन क्या सोचे जति पिरो होइन पिरो भयो भने म जिम्मेवारी लु टोक्नु वान टू थ्री गो खोलेपछि सबै टोक्नु न खाइसक्नु होला खोर्सानी टोकेर मजाले खाइयो साथीहरू मुवा पनि टोक्नु लाग्नु भयो किन जो खाना हेर्नुपर्छ खोर्सानी टोक्नलाई टोकिहाल्नु न हो आइस पनि टोक्ने कि मेरो चोरी चकारी हुँदैछ यता बची कुची अलिकति छ त्यही पनि चोरी चकारी हुँदैछ यहाँ मैले पनि चोरेरै यति बनाएको थिएँ त्यही पनि चोरेर लगिदिनु मेरो छोरोले दिँदैछ मलाई खाऊ राजा खाऊ हाम्रो आइस ढिलो खान्छ त्यही भएर उसको भागमा धेरै छ लिनु खाइसक्ने मान्छे खाइयो लास्टै मिठो चिया पाकेको पाके भन्छ अह सक्तिर पिरो यस्तो भइरहेछ तिन तिनवटा अकबारे खानु है त कान्छी खाइसक्यो हामी जान्छौँ घुम्छौँ भिडियो बनाउँछौँ अब आज भिडियो यस्तै भयो भन्दै बाई बाई